2 हप्तादेखि अवरुद्ध छ। सदन देशका समस्याहरू छलफल गर्ने सर्वोच्च निकाय हो भन्ने कुरा हामीले छलफल गर्नको लागि वातावरण बनाउनु पर्छ र त्यो वातावरण बनाउनको लागि बोलिरहनु भएको माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म दलीय आधारबाट फेरि पनि माननीय सदस्यहरूलाई समय दिन्छु र हामी विषय अन्तर्गत छलफल गर्दै जाने वातावरण बनाउनु पर्छ, नत्र सभा सञ्चालन हुन सक्दैन। सभा सञ्चालन नभएमा संसदले गर्ने काम गर्न सक्दैन र संसद प्राणहीन बनाउने कामहरू नगरौँ। त्यसको लागि म माननीय सदस्यहरूलाई अनुरोध गर्दछु।